सिक्किम जान्छु र अहिले हामीले प्रभुको वचन हेरिराखेका छौँ। मसँग तपाईँले फेरि कलसीको पत्रीले खोलिदिनुहोस्। आज हामी कलसीको पत्रीलाई हामी छर्लङ्गै बुझ्ने कोसिस गर्नेछौँ। कलसीको पत्री चाहिँ यो चाहिँ चिठी हो कि अरे चिठी। कतिजना चिठीको जमानाको हुनुहुन्छ हात लगाइदिनुहोस् न। चिठीको जमानामा खाउनेहरू, लामो लामो चिठी पढ्नेहरू, सिरपले गुलुम्मा सिरपले गुलुम्मा छोपिएर सिरपभित्र चिठी पढ्नेहरू, बाथरुममा पसेर राति टर्च लाइट बालेर बत्ती बालेर धिप्री बालेर चिठी पढ्ने जमानाकोहरू कतिजना हुनुहुन्छ? हालेलुया। अहिलेको नानीहरू चाहिँ एसएमएसको जमाना, त्यसले गर्दाखेरि चिठीको त्यति बेसी महत्त्व हुँदैन। तर एउटा कुरा म यहाँनिर के बताउन चाहन्छु भन्दाखेरि चाहिँ यो चिठी पढ्दा तपाईँ कसरी पढ्नुहुन्छ? सुरु अन्त बिच कसरी पढ्नुहुन्छ? चिठी पढ्दा कसरी पढ्नुहुन्छ? सुरुदेखि अन्तसम्म खामदेखि नै पढ्नुहुन्छ। बाहिर के छ कसले पठाएको खामदेखि नै पढ्नुहुन्छ। ताली बजाइदिनुहोस् न भाइको लागि। चिठी पढ्दा अहिलेको नानीहरूलाई चिठीको त्यति बेसी महत्त्व छैन, हुनसक्छ त्यसै कारणले गर्दाखेरि बाइबलको वचन पनि त्यति बेसी हाम्रा नानीहरूले पढ्दैनन्, लामो लाग्छ। तर म चाहिँ मेरो जीवनमा जवान अवस्थामा मैले सिकेको कुरा चाहिँ यो बाइबल चाहिँ परमेश्वरले मलाई लेख्नु भएको प्रेम पत्र हो। हालेलुया। यो मलाई लेख्नु भएको प्रेम पत्र भएकोले गर्दाखेरि मलाई यो पत्र पढ्न मनपर्छ। लभ लेटर पढ्न कतिजनालाई मनपर्छ? जवानहरू सक्क बहिनीले हात उठाउँदै हुनुहुन्छ, धन्यवाद। उहाँ चाहिँ एकदम इमान्दार हुनुहुन्छ, छेउकोले यसो दिँदैछ तपाईँ। तपाईँले नढाटे पनि हुन्छ। हामी सबैलाई हाम्रो बाजे बोजू बाजे बोजूलाई पनि सोध्यौँ भने उहाँहरूलाई पनि मनपर्छ है भन्नुहुन्छ। प्रेम पत्र हामीलाई मनपर्छ अनि यो परमेश्वरले लेख्नु भएको वचन चाहिँ प्रेम पत्र हो कि अरे। त्यसले गर्दा बारम्बार यसलाई पढिरहनु हामीलाई मन पर्नु पर्छ। र पत्री विशेष गरेर पावलले विभिन्न मण्डलीलाई अनि व्यक्तिगत व्यक्तिहरूलाई लेख्नु भएको पत्र जो छ त्यसलाई पढ्दा चाहिँ म तपाईँहरूलाई ट्रिक बताउन चाहन्छु। त्यसलाई पढ्दाखेरि चाहिँ आधा कल्चर नपढ्नुहोस्, कुरा बुझ्नुहुन्न। एक दिन एउटाले चिठी पढेछ अरे, अनि त्यो चिठीमा चाहिँ यसो भनेर लेखेको थिएँ, रामे मरेछ भनेर लेखेको थिएँ। के मरेछ? अनि त्यो पत्र पढेर त्यो पढ्ने मान्छे त खुसी भएछ अरे, खुसी भएछ अरे। छेउको साथी छक्कै परेछ अरे, कस्तो यो त रामे मर्दा पनि खुसी पो भइरहेको छ त, खुसी नहुनु पर्ने रामे मर्दा, होइन? रामे मर्दा खुसी हुन्छ कि दुःखी हुन्छ? किन? रामे त एउटा मान्छेको नाम हो नि, दुखी भएछ अरे। अनि तर पत्र पढ्ने मान्छे चाहिँ खुसी भएछ अरे, अनि सोधेछ अरे, औ साथी रामे मर्दा तिमी चाहिँ किन खुसी भएको नि भन्दाखेरि, अनि उसले भनेछ अरे, रामे भनेको तिमीलाई थाहै छैन, रामे त मेरो घरको कुकुर पो छ। त्यो कुकुरले कति दुःख दिन्थेन, बल्ला बल्ला मरेछ। मालिकलाई मात्रै सन्दर्भ थाहा थियो, लेख्ने मान्छेलाई सन्दर्भ थाहा थियो, अनि जसले पाउँदै थियो रिसिपेन्ट जो छ प्रापक उसलाई सन्दर्भ थाहा छ, रामे के हो कुकुर हो। तर जसलाई थाहा छैन उसले झनक्क पढ्यो, उसको लागि चाहिँ रामे को मान्छे हो। त्यसले गर्दा जसलाई मान्छे लाग्यो ऊ चाहिँ धुरु धुरु रुयो, तर जसलाई थाहा छ यो चाहिँ कुकुर हो ऊ चाहिँ रमायो। भन्नुको मतलब परमेश्वरको वचन पनि कहिले काहीँ त्यही हुन्छ। यो कलसीको पत्री जो लेखिएको छ यो चाहिँ कसको लागि हो? कलसीमा भएको मण्डलीको लागि हो। त्यस कारणले गर्दाखेरि सन्दर्भ जान्नु हामीलाई अति नै आवश्यक छ। किन पावलले कलसीको मण्डलीलाई जेलखानमा बसेर चिठी लिन पर्यो भनेर त्यो कारण हामीलाई थाहा छैन भने लेखिएको वचनले तपाईँ र मेरो जीवनमा उल्टा काम गर्छ। त्यसै कारणले गर्दाखेरि मैले सन्दर्भ अघिल्लो सेसनमा मैले बताएँ, त्यति बेला कलसीको मण्डलीमा चाहिँ झुटा शिक्षा बढेर गएको थियो। अनि झुटा शिक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ याद गर्न सजिलोको लागि सबैभन्दा पहिला चाहिँ चाडबाड मनाउने कुराहरू, दिन बार्ने कुराहरू,
यो दिन कडाबार, यो दिन मल्लबार, यो दिन यस्तो बार पर्व यो मान्नुपर्छ, त्यो मान्नु हुँदैन भन्ने कुराहरू थियो त्यहाँनिर।